कम्प्युटरमा नेपाली युनिकोड कसरी टाइपिङ गर्ने। यदि तपाईहरुको कम्प्युटरमा पनि नेपाली युनिकोड इनपुट टुल छैन भने म आजको यो भिडियोमा तपाईहरुलाई नेपाली युनिकोड इनपुट टुललाई कसरी इन्स्टल गर्ने र कसरी नेपाली युनिकोड टाइपिङ गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईहरुले पनि तपाईहरुको कम्प्युटरबाट अनलाइन फर्म भर्दा अथवा माइक्रोसफ्ट वर्डमा नोटप्याडमा अथवा अनलाइनको कुनै पनि सोशल नेटवर्क जस्तै फेसबुकमा नेपाली अक्षरमा टाइपिङ गर्नु पर्यो भने तपाईहरुको कम्प्युटरमा नेपाली युनिकोड इनपुट टुल्सको आवश्यकता पर्छ, जसको लागि म कसरी कम्प्युटरमा चाहिँ नेपाली युनिकोड इनपुट टुल्सलाई चाहिँ इन्स्टल गर्ने र टाइप गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। नमस्कार, म प्रजन राई र यहाँलाई स्वागत छ मिसन टप नेपाली टेक युट्युब च्यानलमा। र आउनुहोस् ढिला नगरी भिडियोलाई सुरु गरौँ। सबभन्दा सुरुमा चाहिँ म गुगल क्रोम ब्राउजर ओपन गर्दैछु र यहाँ देख्न सक्नुहुन्छ क्रोम ब्राउजरको यो एड्रेस बारमा चाहिँ मैले बनाएको एउटा ब्लग छ, त्यो ब्लग वेबसाइटको चाहिँ म युआरएल टाइप गर्दैछु। र यो रहेको छ मैले भर्खरै तयार गरेको ब्लग, र यो ब्लगमा चाहिँ मैले एउटा पोस्ट लेखेको छु, गुगल इनपुट टुल्स नेपाली भन्ने एउटा चाहिँ मैले पोस्ट लेखेको छु र यसभित्र चाहिँ डाउनलोड लिंक रहेको छ, जसको लागि चाहिँ म रिड मोरमा क्लिक गर्दैछु। र यति गरिसके पछाडि यसलाई स्क्रोल अप गरिसके पछाडि देख्न सक्नुहुन्छ यहाँ तल डाउनलोड भन्ने एउटा बटन रहेको छ। यो बटनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसके पछाडि यो चाहिँ गुगल ड्राइभमा मैले अपलोड गरेर शेयर गरेको छु र यसको डाउनलोड लिंकलाई चाहिँ मैले गुगल ड्राइभबाट शेयर गरेको हुनाले यो चाहिँ यहाँबाट सो भइरहेको छ। र यो लिंक चाहिँ म तपाईहरुलाई जुन यो वेबसाइटको जुन यो पोस्टको लिंक चाहिँ म तपाईहरुलाई तल भिडियोको डिस्क्रिप्सनमा पनि मैले राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ र अथवा चाहिँ यो वेबसाइटमा गएर पनि यसरी सर्च गर्न सक्नुहुन्छ। र यति गरिसके पछाडि चाहिँ यो अर्को ट्याब ओपन भइसकेको छ। यो ट्याबमा चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर टप राइट साइड कर्नरमा डाउनलोड भन्ने एउटा बटन रहेको छ। यो बटनमा क्लिक गरेर चाहिँ हामीले गुगल नेपाली इनपुट टुल्सलाई चाहिँ हामीले हाम्रो कम्प्युटरमा डाउनलोड गर्न सक्छौं, जसको लागि चाहिँ म यो डाउनलोड बटनमा क्लिक गर्दैछु। र यहाँ देख्न सक्नुहुन्छ डाउनलोड अर्थात सेभ एज को डायलग बक्स पनि यहाँ देखाइसकेको छ। अब यो यसलाई चाहिँ हामीले कहाँ डाउनलोड गर्ने भनेर चाहिँ हामीले लोकेसन चुज गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ म टेम्पोररी डेस्कटपमा चाहिँ म एउटा फोल्डर बनाएर डाउनलोड गर्दैछु। जसको लागि चाहिँ म यहाँ के टाइप गर्छु भन्दाखेरि गुगल नेपाली इनपुट टुल्स भनेर एउटा फोल्डर बनाउँदैछु र यो फोल्डर भित्र चाहिँ म यसलाई सेभ गर्दैछु। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ बटम लेफ्ट साइड कर्नरमा चाहिँ यो कम्प्लिटली डाउनलोड भइसकेको छ र यसको यो अप कीमा क्लिक गरेर सो इन फोल्डरमा क्लिक गर्ने हो भने यो भर्खरै डाउनलोड भएको चाहिँ हाम्रो जिप फाइल जुन गुगल इनपुट टुल्स नेपाली इनपुट टुलको चाहिँ जिप फाइल चाहिँ कहाँ डाउनलोड भएको छ त्यो ठाउँमा चाहिँ हामीलाई पुर्याइदिन्छ। र यहाँ देख्न सक्नुहुन्छ यसलाई म म्याक्सिमाइज गर्दैछु र भर्खरै मैले डाउनलोड गरेको डेस्कटप को गुगल नेपाली इनपुट टुल्स भन्ने मैले फोल्डर बनाएको थिएँ, त्यो फोल्डर भित्र चाहिँ हाम्रो फाइल सक्सेसफुली डाउनलोड भइसकेको छ। र यो जिप फाइललाई चाहिँ म एक्सट्र्याक्ट गर्दैछु, जसको लागि चाहिँ म एकचोटि प्रिभ्यूलाई थम्बनेललाई चाहिँ लार्ज आइकन्स गर्छु र यो जिप फाइललाई चाहिँ म राइट क्लिक गरेर एक्सट्र्याक्ट फाइल भन्ने अप्सन्समा क्लिक गर्दैछु र यसलाई चाहिँ म ओकेमा क्लिक गर्दैछु। र यति गरिसके पछाडि यो जिप फाइलबाट फोल्डरको रूपमा एक्सपोर्ट भइसकेको छ र यो फोल्डरलाई चाहिँ म राइट क्लिक गरेर ओपन गर्दैछु। र यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि अर्को फोल्डर रहेको छ। यो फोल्डरलाई पनि म राइट क्लिक गरेर ओपनमा क्लिक गर्दैछु र यहाँ देख्न सक्नुहुन्छ दुईवटा इन्स्टलेसन फाइलहरू सो भइरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ सबभन्दा सुरुमा चाहिँ गुगल इनपुट टुल्स .exe लेखेको फाइललाई चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ म यो फाइलमा चाहिँ डबल क्लिक गर्दैछु। डबल क्लिक गरिसके पछाडि यो इन्स्टल भइसकेको छ। यसलाई चाहिँ हामीले यस रिबुट नाउ गर्यो भने यो रिस्टार्ट हुन्छ, त्यसैले म चाहिँ नो आई विल रिबुट लेटर भन्ने अप्सन्समा क्लिक गरेर फिनिश भन्ने अप्सन्समा क्लिक गर्दैछु। र अर्को रहेको छ गुगल
इनपुट टुल नेपाली भन्ने एउटा अर्को पनि इन्स्टलेसन फाइल रहेको छ। यो चाहिँ गुगल को इनपुट टुल इन्स्टल भइसकेको छ भने यो नेपाली इनपुट टुल्सलाई चाहिँ इन्स्टल नगरिकन हाम्रो यहाँनिर चेन्ज गर्ने ठाउँ जुन हाम्रो इनपुट टुल चेन्ज गर्ने ठाउँ चाहिँ सो हुँदैन यो जुन टाइम डेटको छेउमा। जब हामीले यो गुगल इनपुट नेपालीलाई इन्स्टल गर्छौँ यो EXE फाइल इन्स्टल गरिसके पछाडि मात्रै हाम्रो यहाँ टाइम डेटको छेउमा चाहिँ हाम्रो इनपुट टुल चेन्ज गर्ने ठाउँ चाहिँ सो हुन्छ। जसको लागि चाहिँ म यसलाई डबल क्लिक गर्दैछु र इन्स्टल भइसके पछाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यता दाहिनेपट्टि यो इङ्ग्लिस नेपाली भनेर ENG आइसकेको छ। यसमा चाहिँ हामीले क्लिक गरेर चाहिँ नेपाली पनि देख्न सक्छौँ र इङ्ग्लिस पनि देख्न सक्छौँ। तर यसलाई चाहिँ एप्लाई गर्नको लागि यो युनिकोड इनपुट टुल्सले काम गरोस् भन्नको लागि चाहिँ यस आई रिबुट नाउमा टिकमार्क अन गर्ने र त्यति गरेर चाहिँ फिनिसमा क्लिक गर्ने हो भनेदेखि हाम्रो कम्प्युटर रिस्टार्ट हुन्छ। र म चाहिँ फिनिसमा क्लिक गर्दैछु। स्टार्ट भइसकेको छ र म यति बेला चाहिँ म यहाँनिर नोटप्याड प्रोग्राम रन गर्दैछु। र यो नोटप्याड प्रोग्राममा चाहिँ म अहिले यहाँ इङ्ग्लिस छ ENG त्यो भएको हुनाले म इङ्ग्लिसमा टाइप गर्दैछु। मैले यति टाइप गरेँ र यहाँनिर फेरि नेपालीमा टाइप गर्नु पर्यो भने नोटप्याड प्रोग्राममा त नेपाली होइन इङ्ग्लिस मात्र अथवा चाहिँ नेपाली मात्रै टाइप गर्न सकिन्छ भने यसरी युनिकोड इनपुट टुल इन्स्टल गरिसके पछाडि चाहिँ नोटप्याड प्रोग्राममा पनि मिक्सिङ टाइपिङ गर्न सकिन्छ। जसको लागि चाहिँ यहाँनिर ENG लेखेको ठाउँमा गएर म चाहिँ नेपा बनाउँदैछु। नेपाली गुगल इनपुट टुल्सलाई चाहिँ म चुज गर्दैछु र यति गरिसके पछाडि यो ठाउँमा म लेख्दैछु मेरो नाम प्रजन राई हो। यस्तो तरिकाले चाहिँ नेपाली अथवा इङ्ग्लिस छ। फेरि यसैमा चाहिँ विन्डोजसँग स्पेस थिच्ने हो भने यसरी इङ्ग्लिस नेपाली मिक्स गरेर पनि टाइप गर्न सकिन्छ। र अर्को रहेको छ यसरी हामीले चाहिँ हाम्रो एक्सेसरिज प्रोग्राम एप्लिकेसन प्रोग्रामहरूमा अथवा माइक्रोसफ्ट वर्डमा पनि हामीले टाइप गर्न सक्छौँ। त्यसको लागि चाहिँ म माइक्रोसफ्ट वर्ड रनिङ गर्दैछु र यसरी नेपाली युनिकोड इनपुट टुल्स इन्स्टल गरिसके पछाडि चाहिँ रोमनमा टाइप गरेर पनि नेपाली अक्षर नेपाली युनिकोड चाहिँ हामीले हाम्रो कम्प्युटरमा टाइप गर्न सक्छौँ। माइक्रोसफ्ट अफिस वर्ड प्रोग्राम मैले ओपन गरिसकेको छु र यो माइक्रोसफ्ट अफिस वर्ड प्रोग्राममा पनि म तपाईहरुलाई नेपाली टाइपिङ गरेर देखाउँदैछु। र यो प्रोग्रामको बीचमा चाहिँ म अलिकति फन्टको साइजलाई इन्क्रिज गर्दैछु र टाइप गर्दैछु। सरी यसमा चाहिँ इङ्ग्लिस रहेछ त्यसै भएको हुनाले म विन्डसँग स्पेस थिच्दैछु। फेरि सुन्दर नेपाल स्वागत छ मेरो युट्युब यस्तो गरेर च्यानलमा यो तरिकाले नेपाली युनिकोड टाइप गर्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईको रहेको छ हामीले ब्राउजरमा पनि टाइप गर्न सक्छौँ। जस्तै इन्टरनेटमा हामीले अनलाइन फर्महरु भर्नु पर्यो भने त्यस्तो अवस्थामा पनि हामीले म यहाँ गुगल क्रोम ओपन गर्दैछु र त्यस्तो अवस्थामा पनि हामीले चाहिँ नेपालीमा फिलअप गर्नुपर्ने ठाउँमा चाहिँ हामीले यसलाई चाहिँ युज गर्न सक्छौँ। जस्तै हामीले गुगलमा सर्च गर्दा नेपालीमा सर्च गर्न सक्छौँ। जस्तै म तपाईलाई सर्च गरेर देखाउँदैछु नेपालको ड्राइभिङ यो तरिकाले हामी टाइप गर्छौँ NGN ड्राइभिङ LAISANS लाइसेन्स यति सर्च गर्दैछु म। नेपालीमा पनि यसरी हामीले सर्च गर्न सक्छौँ। जसको लागि म यसलाई भिडियोमा क्लिक गर्दैछु। यसरी सर्च गर्न सक्नुहुन्छ। जस्तै म यो लिङ्कमा क्लिक गर्दैछु। यसरी नेपाली किवर्डमा गुगलमा अथवा चाहिँ युट्युबमा पनि तपाईहरुले सर्च गर्नको लागि प्रयोग गर्न सक्नुहुन्छ।
जुन नेपाली युनिकोड इनपुट टुलको प्रयोग गरेर नेपाली सर्च गर्न सक्नुहुन्छ। जस्तै यो चाहिँ मेरो पहिला ड्राइभिङ लाइसेन्सको मैले भिडियो अपलोड गरेको थिएँ। त्यो भिडियो चाहिँ मैले यसरी नेपाली किवर्डमा अपलोड गरेको हुनाले मैले युनिकोड नेपाली इनपुट टुलको प्रयोग गरेर यसलाई मैले सर्च गरेको छु। र अनलाइन फर्महरू भर्दाखेरि पनि हामीले चाहिँ युज गर्न सक्छौँ। जस्तो हामीले अनलाइन फर्म भर्नुपर्ने छ भनेदेखि त्यस्तो अवस्थामा पनि हामीले जुनसुकै फर्ममा पनि हामीले ड्राइभिङ लाइसेन्सको, लोकसेवाको अथवा नेपालको भिटल रेजिस्ट्रेसन अथवा चाहिँ ई पासपोर्ट, प्यान नम्बर, यो धेरै अनलाइन फर्महरूको लागि चाहिँ हामीले नेपालीमा टाइप गर्न सक्छौँ। जस्तै म यहाँ लेख्दैछु नेपाली, सरी इङ्ग्लिस रहेछ, यसलाई म नेपाली बनाउँदैछु। नेपाली पात्रो यति लेखेर सर्च गर्ने भनेदेखि नेपाली किवर्डमा हामीले नेपाली पात्रो पनि सर्च गर्न सक्छौँ। जसको लागि यहाँ छ नेपाली पात्रो, यसलाई म क्लिक गर्दैछु र हामीले नेपाली किवर्ड सर्च गरेर नेपाली कन्टेन्टहरू पनि वेबसाइटमा मजाले सर्च गरेर यसरी हेर्न सक्छौँ। र यसरी तपाईहरूले पनि तपाईहरूको कम्प्युटरमा नेपाली गुगल इनपुट टुल्सलाई चाहिँ इन्स्टल गरेर प्रयोग गर्न सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईँहरूको लागि एकदमै उपयोगी भयो नै होला। र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र तपाईँहरूको साथीहरूलाई सेयर पनि गर्न नबिर्सनु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला। म यस्तै अर्को भिडियोको साथमा फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्, नमस्कार।